सिन त यताको दामी छ नि त, उताबाट दिनु मिल्दैन रहेन है, दामी छ नि। म चाहिँ उताको छुट्टी छ नि अहिले त आर्मीको, उसो भएको ऊ त सेन्ट्री छ नि, त्यो चाहिँ खास हाम्रो हो कि नि। यो पहिला यो गाउँ केही थिएन, घरबारी थियो, पुरै घरहरू थिएनन्। कुन बिहान आयो त्यहाँ साँझ पख, हामी प्राय गरेर यो असोज कार्तिकको साँझ हुन्छ नि, त्यो घाम अस्ताउने बेला हिमाल टक्क खोल्यो भने पहेँलो भन्ने होइन, त्यहाँ बसेँ। त्यहाँ महेश भण्डारी, म धेरै जस्तो किताब पढ्ने, कविताहरू पढ्ने होइन, अनि तलबाट पछि धेरै पछि अहिले आर्मीको फायरिङ क्याम्प यहाँ बस्यो कि, थिएन यो जुन तल्लोको क्षेत्र हो, त्यो गाउँघरको भन्छ होइन, तलको चाहिँ त्यो जुन आर्मीको क्याम्प हो, फाँट होइन दाइ, यो तलको त्यो फायरिङ जान्छ नि, यो चाहिँ पहिला फाँट थिएन, खेत होइन, यो गाउँ खर्क भन्थ्यो, गाउँ भने गाई, खर्क भने चौर के, गाउँ खर्क भन्थे। त्यहाँ गाईका यो तपाईँको हजारौँ गाईहरू हुन्थ्यो यहाँभरि, यो पुरै यो भरि तल्लो तरभरि, अनि गाई भैँसी हरेकको घरमा 250-60 गाई हुने, धनीका 200-300 एउटा नि हुने, खोरमा गाई थुन्ने गोठमा पनि होइन, तपाईँको त्यस्तो हुन्थ्यो। अनि हामी चाहिँ गाई अब ब्यायो, कसैले गाई ब्यायो, तेरो गाई ब्याएर छ भनिदियो कसैले भने, अनि गाई लिन हामी वर्षको एक फेर नुन खुवाउने चलन हुन्थ्यो तिहारमा, एक दुई फेर खुवाउँथ्यो वर्षको, नुन पनि खुवाउने यस्तो गरिन्थ्यो। अब त्यो फाँट थिएन, ती सबै फाँटहरू अहिले बनाए, बिस्तारै कब्जा गर्दै, दत्ता छैन, यस्तो ब्युटिफुल स्लोप आएछ, तपाईँबाट खेतहरू छ नि, खेत होइन, अहिले नयाँ बनाएको खेतहरू सबै अब जबरजस्ती कब्जा। यो अस्ति भर्खरसम्म चौर थियो, हामी यो केटा यो यो युथ हुने बेलामा यो पिकनिक खान्थ्यौँ यो चौरमा, त्यो यो सिसो गुरु छ नि त त्यहाँनिर, अनि अब यो त फुटबल ग्राउन्ड जस्तै देखिन्छ, ठुलो भिड छ यो मन्दिर त, ठाडो पलटक्क नागबेली हेर्नु होइन, घर यति चाक्लो घर छ, खोला यसरी दबेर यति ताक्ने, यहाँसम्म थियो नि त कुनै बेला त खोला होइन, यत्रो दबेर भयो नि, त्यो त पुरै यो यहाँसम्म बगेर आउने होला कि होइन, पहिला त आयो खोलाले काट्दै लिएर आयो, काट्दै काट्दै उता लग्यो, अब कता लान्छ उसले, अब त अझै उता लाँदैछ होला होइन, यता कटिङ अब त डेफ्थमा जा, बढी डेफ्थतिर गयो अहिले, अब गहिरो हुँदै गयो, बालुवा झिका झिकै छ, पछि त यो त अब यो नष्ट त नहोला, यो नदी नष्ट त अब कहिले कसरी होला, कुनै बेला त नष्ट पनि पाहाडमा त्यो हिउँ कहाँ हो, ज्ञानेन्द्र भन्छ त्यो होटल होइन, दामी छ नि जमिन खेत होइन, यो नदीले यो जुन यो जमिनको ल्यान्ड लेभल छ नि, पारीको जमिनको लेभल त्यही छ क्या दाइ, बिचबाट काट्यो, आधी उता छोडिदियो क्या, उपत्यकालाई आधा उतै छोडिदियो, त्यहाँ पनि त्यस्तै छ क्या, ठ्याक्क अलिकति अलिकति भाग क्या बिचमा, यस्तो पाहाड यस्तो त्यो ज्ञानेन्द्रको त फिस्टेल पनि ज्ञानेन्द्रकै होइन, फिस्टिल त एउटा अर्गनाइजेसनको हो, उसको यो छुट्टै सेपरेट पर्सनल हो यो बनाएको, मलाई अब हो भन्छन् मलाई थाहा छैन, न्यु इयर मनाउन चाहिँ उनी यहाँ बसेका थिए, एक दुई हप्तै कति बसे पहिला, त्यो चाहिँ थाहा थियो हामीलाई, नयाँ यो उद्घाटन नहुँदै ब्रान्डिङको लागि होला, उनी आएर बस्यो भने चाहिँ पत्रकारले फलानु ठाउँमा बसेका छन् भन्ने भयो, अब होइन पूर्व राजा आएर बसेको ठाउँमा चाहिँ पक्कै राम्रो होला भन्ने मेसेज जाने भयो, यो ब्रान्डिङ आफ्नै त नहोला, त्यो आफ्नो लगानी अथवा आफ्नो कसैको लगानी नभए त्यसरी बस्दैन आएर, त्यो पनि हो, उनीहरू बस्दिनु भनेको ब्रान्डिङ हुन्छ, मेसेज आउँछ नि राजा ज्ञानेन्द्र न्यु इयर मनाउन पोखरामा आइबक्सेको थियो, बक्सियो त भन्दैन मैले त, मौसुपले हिज म्यासिटीले यस्तो यस्तो गरिबक्सियो होइन, के हुन्छ त्यसलाई द देन मेजेस्टी के हुन्छ त्यसलाई, देन मेजेस्टी होइन, एक्स मेजेस्टी, एक्स एक्स किङ फर्मर हो, एक्स किङै भन्छ होइन, अहिले त एक्स किङ नै भयो होइन, तत्कालीन राजा भने त अधिकार सम्पन्नै बुझियो होइन, यो तपाईँ त्यहाँबाट पाहाडहरू गर्नु नि, त्यहाँबाट लेयर कसरी छ, यही पाहाड हो नि सिङ्गो होइन, अब यहाँनिर आएपछि यस्तो यस्तै पहिले 1, 2, 3, 4, 5, 6 अब यो सिधा देखियो भएर हाम्रो अगाडि भएर यस्तो देख्यो 7, 8, 9 फेरि अब त्यो उता छड्के देखियो क्या, फेरि पाहाडहरू कसरी बस्छ एकदमै त्यो कट त्यो काटे जस्तो कि त्यो चिजलाई चाहिँ सट्ट काटेर होइन, त्यहाँ चाहिँ अब मट्टी खानु हुन्छ टपलोमा मट्टी खानु होइन, त्यो रुखहरू मारे जस्तो सट्टो गरेर क्रिस्ती भने अस्ति नि एरोप्लेन दुर्घटना भएको थियो नि क्रिस्तीनाथ चौर भनेर, त्यहाँ भयो यो फक्सिङ भयो रिसोर्टहरूसम्म तपमा,
रविन्द्र अधिकारीको गाउँ यो माथिको गाउँ हो, ऊ त स्कुल रविन्द्र अधिकारी पढाएको स्कुल त्यही हो। त्यो भिरपाखामै बस्दो रहेछ त्यो मान्छे, भिरपाखामै जन्मेको रहेछ। हो यो यही नजिकै लाग्थ्यो, भिरपाखा भन्ने बाटो छ, सुविधा छ, पिच रोड छ। अहिले त कसैले लाग्छ त्यो देहान्त पनि यस्तैमा गएर ठोकियो नि त गाउँ होइन, हेलिकप्टर यस्तै भिरमा गएर ठोकिएर त्यो त्यो अमृत गुरुङको पनि त्यतै त्यतै होला होइन, उता फेवतल पारियो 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 त देखिएको छ नि अलिकति यो यो रुखहरूको बिचमा गोठ भन्छन्, गोठमा जानुपर्छ भने भने गर्छन् हजुरलाई। गोठमा उनको माथि छ नि त गजब छ नि त, माथि गोठमा बसेर मजासँग रात बिताउनुपर्छ भन्थे। अनि कहिले जहिले भेटे पनि ल कुमार चाहिँ गोठमा जानुपर्छ भन्दा मिलाएको छैन सधैँ त्यो के एकदमै त्यो कन्टेम्प्लेटिभ मुडमा भए जस्तो हुन्छ त्यो मान्छे, प्यासन है म्युजिक, प्यासन छ म्युजिक हो होइन, एक किसिमको लट परेर जस्तो देखिन्छ। त्यो अर्ग्यानिक स्वर छ क्या, त्यो तालिम लिएको स्वर होइन नि त, होइन सारे गम्मा पद के छ के होइन, गाउँमा हुन्छ नि गाउँको लोक गीतको एउटा हुन्छ नि त्यो मजा आएको छ, जोगी टाइप है, जोगी टाइप फिरङ्गा हो कि फिरङ्गा त ढुली हेर्ने फिरङ्गी भने त फेरि खैरीहरूलाई भन्थ्यो फेरि इन्डियनहरूले, तिनीहरूले डुली हिँड्ने नै भनेको होइन, संसारै डुली हिँडेका छन् त तिनीहरू गयो अड्डा जमायो केही गर्यो त्यही त हो नि। ब्रिटेनले चाहिँ अब त्यो ऊ पनि गरे हो सबलाई होइन, त्यो आफू चाहिँ अहिले यत्रो यत्रो सानो टापुहरू टापुहरूको उसमा खुम्चा छ ग्लोबमा, संसारको ग्लोबमा यत्रो सानो सानो ऊ छ होइन, त्यो अब सूर्य सूर्यास्त नहुने देश त्यो त अब संसारै त्यो न्युजिल्यान्ड भयो क्यानाडा भयो अहिले त हेर्नु न सबै सबै अफ्रिकामा होइन, अब नभएको उसले चाहिँ नपुगेको कहाँ हेर्नु। मलाई अचम्मै लाग्ने कुरो चाहिँ के हो भन्दा तपाईँ युरोपमा हेर्नु त्यत्रो हिउँ पर्छ है, तपाईँ अब दिन कहिले चाहिँ 5 घन्टाको दिन हुने, कहिले 8-12 घन्टाको नि हुने होइन, रात बढी हुने कहिले के हुने हो नि त, त्यहाँ त अब एकदम त्यस्तो हाम्रो जस्तो लगभग डे नाइट इक्वल हुने खाले होइन नि त, अब अँधेरैमा अफिस जानुपर्छ कहिले कहिले, उज्यालो भइन्जेलसँग घाम चर्किन्जेलसँग सुतिरहनुपर्छ है, टाइमै चेन्ज गर्छ गभर्मेन्टले। त्यस्तो ठाउँको मान्छेहरू यार अब त्यत्रो विकास भयो है, भूगोल त सबभन्दा एकदमै गाह्रो मध्येको भूगोल हो जस्तो लाग्यो मलाई त्यहाँ, यो हेर्नु न अब संसारभरिलाई चाहिँ अब त्यो ऊ देश इन्डिपेन्डेन्स देश पुरा स्वतन्त्र दिवस मनाउने एउटा बहाना छ नि त, सबले सबको स्वतन्त्र दिवस स्वतन्त्रता दिवस छ नि त होइन, संसारहरू अमेरिकादेखि लिएर इन्डियाको इन्डिपेन्डेन्स डे अमेरिकन होइन ब्रिटेनहरूले लौ गरी खात इन्डिपेन्डेन्स डे पाकिस्तानको छ फेरि बङ्गलादेशको छ फेरि होइन, आफू चाहिँ अहिले कहाँ गएर खुम्च्या छ कि अमेरिकाको पनि छ होइन, अमेरिका स्वतन्त्रता दिवस मनाउँछ नि त अझै मनाएर आज कताहरूले, त्यो भने त पुरा त्यो कहाँ त्यो त ब्रिटिसहरूलाई त तिनीहरू त पुरा एकदमै त्यो त के भन्छ त्यो त एकदमै गवार त्यो पाखेहरू हो नि त अमेरिकनहरू त, तिनीहरूले त सिभिलाइज त्यो लाइफ स्टाइलदेखि त सबै गरे होइन, पुरानो पुरानो हेर्दाखेरि त सब यिनीहरू गवार गवाँच गवार हुन् टाइपको हो नि त अमेरिकन पुरै, त्यहीँ फेरि ब्रिटिसहरू नै धेरै गएर बसे त्यहाँको खैरेको सेतो त पुरै त्यहीँको युरोपकै गएर बसेको थियो भने, त्यही भएर त यिनीहरूले आफ्नै नाम राखेको थियो नि उता अब होइन जर्सी न्यू जर्सी यता जर्सी उता न्यू जर्सी हुन्छ होइन, यर्क यर्क सिटी उता न्युयोर्क भयो आफ्नै गाउँको यादमा सहरको यादमा उता नयाँ बनायो। चरक नि के कोइली हो यो त अहिले गरेर त्यो कोहो कोहो गर्ने चाहिँ अर्कै हो, त्यो कोहो कोहो गर्ने कोइली नै हो र त्यो कोहो कोहो हुन्छ काफल पाक्यो टाइपको काफल पाक्यो
त्यो चराको नाम त पा काफल पाके नै भन्थ्यौँ हामीले त के चरा भन्छ नि कस्तो बुझ्छ पहिला यस्तो चरा कति थरी आउँथ्यो त यहाँ जङ्गल यस्तो राम्रो थियो पुरै त्यो ग्रिन बेल्ट थियो नि त पुरै ग्रिन राम्रो गाउँ त अहिले त देखिन्छ नि बारीको अहिले त्यो गाउँ देख्नुहुन्छ नि कस्तो ग्रिन छ नि घर पनि छ नि त त्यस्तै थियो क्या रुखहरू टन्न भएको बारीहरू रुखहरू अब अहिले त रुख पनि खेतीपाती गऱ्यो खेती बिग्रिन्छ रुखको सेपले ओस पऱ्यो नि त्यो छायामा हुर्किन्न नि त त्यो खेतीलाई छाया पर्छ भनेर काट्छन् रुख अब अलिकति भएको पनि मलाई चाहिँ यो आनन्दपूर्वक बस्ने क्या यहाँ ल्यायो जाडोमा हुन्छ नि त है स्कुटर ल्याएँ यहाँसम्म स्कुटर आयो पल्टियो के भन्छ परेन घाम ताप्यो अनि ल्यायो जुस सुस ल्यायो होइन गर्मी चाहिँ साँझखेर बिहान आउँदा अलिक शीत परे हुन्छ क्या अब साँझ पख कोही पनि मान्छे पनि हुँदैन शान्त नि भए पनि म त गएर आयो नि जाऊ तिमीहरू जाऊ मेरो पालो बस्ने तिमीहरू जाऊ भनिदिन्छ कोही भयो भने झ्याउ लाग्छ नि त अनि पढ्यो बस्यो म पहिला त मैले एकफेर भन्थेँ नि बिहानै बिहान मर्निङ वाक गर्दै एक बिहानै पाँच चार पाँच बजे एक दिन मलाई चाहिँ नाङ्गै साइकल चलाउनु मन लाग्यो भन्थेँ नि भने त मैले यो घर एउटा पनि थिएन नि क्या त्यहाँबाट त्यही छुच्चीमा हो क्या त्यहाँबाट लिएर तल लिएर गएँ साइकल यो आर्मी क्याम्पको तल थिएन क्या चौर चाहिँ थियो अब आर्मीहरू थिएन नभए नलिँदै है तिनीहरू त्यहाँ पुरा चाहिँ कपडा सपडा खोलेर अनि साइकल पुरा अब कुहिरो छ कहीँ कोही यो गाउँ वरिपरि घरै थिएन क्या कहीँ पनि त्यहाँ कोही मान्छे छ भने देखिँदै देखिँदैन थियो त्यति नजिक त्यहाँ पारी पनि थिएनन् क्या त्यो अहिले बनाएको घरहरू कोही मान्छे थियो भन्ने ऊ पनि थिएन त्यही माथि अब जाडोको बेला कुहिरो सुहिरो नि हुने भयो होइन लग लग काम चाहिँ मैले डङ्ग साइकल चलाएको छु नगर्न साइकल नगर्नु साइकल लाग्यो मलाई मजा लाग्यो त्यो रहर पुरा गऱ्यो त्यहाँ अन्डरवेयर पनि नलाएर केही पनि नलागेन राम साइकल त्यो फिलिङ कस्तो हो नि त अब त्यो मोटरसाइकल पनि नाङ्गै मोटरसाइकल चलाउनु मजा आउँछ मजा आउँछ होला नि होइन गर्मीको बेला होइन फिलिङ होइन कति लिने क्या एकफेर अनुभव होइन अनुभवको लागि मैले एकफेर के बनाएको थिएँ भन्नु सुन्नु क्या मैले एकफेर मैले दिमागमा आएको क्या सुन्नु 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 कस्तो भन्दा नेपालमा यत्रो यत्रो ट्रेकहरू छ होइन लाइक अब तपाईँको एउटा यस्तो ट्रेक रुट खोल्ने त्यहाँ कपडा लाएर चाहिँ हिँड्न पाउँदैन कपडै बर्सित गरिदिनु होइन त्यहाँ अब बरु जो पाइदिए निश्चित पैसा प्रिमियर तिर्नु पऱ्यो होइन जस्तो बिचहरू हामी गोवा गयो नि होइन केही बिचहरूमा त अब नर्मल तपाईँले अब नग्नु बस्दा त नर्मल थियो नि त्यो भनौँ न लाए पनि भयो नलागाहरू पनि थिए देखियो नि हामीले होइन होइन त्यस्तै के हुन्छ नि त फ्री चाहिँ टाइपको अब न्युडिस्टहरू पनि लाइ पनि भएको होइन अब त्यस्तो त्यो चाहिँ एउटा निश्चित एउटा ठाउँ बनाउने क्या जहाँ चाहिँ तपाईँ जस्तो वान डे टू डे ट्रेक हुन्छ गाउँतिर गयो हिमालहरू त्यत्रो रुटमा चाहिँ अन्तबाट छिर्ने कनेक्सन रुट पनि नराख्ने होइन हेर्नु भने त्यो राख्नु भएन तर चाहिँ मान्छे जान चाहिँ पुरै त ऊ त रुखस्याक त ऊ त झोला त भेर्नु पायो उसले ट्रेकिङ ब्याग त भेर्नु पायो लौरी सौरी नि बोक्नु पर्ने बोक्नु पायो होइन हो भन्नुभयो नि अब त्यो खास अब जाडोतिर माथि गएपछि बेलुका कपडा पनि लाउला तर त्यो टेम्परेचर पनि मिल्ने ठाउँ पनि चाहियो क्या फेरि सिजन पनि मिलाउनु पऱ्यो फेरि किन जाडोमा फेरि नाङ्गै हिँड्नु भने त भएन जाडो छ त्यहाँ होइन नाङ्गै हिँड्नु भएन नि त त्यो त त्यो त त्यस्तो त्यस्तो गर्नको लागि हामी नै चाहियो त्यो त मैले त जाडोमा पनि तर त्यो हामी जस्तो नभएर कमन मान्छे पनि त्यो नाङ्गै हिँड्नु पाउँदैन वर्जित भयो हिँड्नु भयो कपडा वस्त्र जाडो होटलमा पुग्यो अब एकछिन जाडो भयो लाउनु पायो ठिक छ ओके बेलुका होइन तर वाइल्ड वकिङ यो मैले त दिमाग आएको थियो मलाई के छ प्रडक्ट नयाँ टुरिज्म प्रडक्ट हो नि कुनै त फेरि यौनसँग त अश्लीलता होइन लाइक न्युडिस्टहरू हुन्छ नि लाइक अब त अगोरीहरू हुन्छ नग्न बाबाहरू हुन्छ होइन त्यो इस्टहरूलाई त ल्याउनै होइन न्युडिस्टहरू इस्ट त्यो इजमहरूलाई त ल्याउँदैन भने तिनीहरूलाई मतलब छैन नि त भने जस्तै त्यो यौनको मामलामा त्यहाँ छाडा त्यस्तो होइन नग्नवादी भन्छ नग्नवादसँग कुनै गोइङ ब्याक टु द नेचर नि त्यो दाइ होइन उसो भए मजाले हिँड्यो अझ त्यो होटल पनि नराखे नि भयो क्या आइमिन अब होटल किन राख्ने टेन्टमै सुत्यो भने भयो ठाउँ ठाउँ ओडाहरू गरेर बनाइदिनु भयो होइन पकाएर खायो भने ठाउँ ठाउँमा बरु चाहिँ खाना पकाउनु स्टेसनहरू राखिदिए भयो होइन फुड स्टेसनहरू राखिदियो उसले बोकेर ल खाना पकाउनु पाउँछ वा त्यही नै स्टक राखिदियो भने पैसा धेरै तिर्नु पऱ्यो अनि 5 day ट्रेक हो 50,000 1,00,000 कति हो तिर्नु पर्ने प्रिमियम 2,00,000 तिरेपछि अनि सिजनमा त्यो पाएन त यो सिजनलाई 50,000 एन्ट्री छ भने ओके अब कति वर्ष लाग्यो त्यो बुक हुन्छ क्या
50 जना एकपटक गएको चाहिँ तपाईँको 5 लाख दिनुपर्छ, वर्षको 100 जनाले मात्रै इन्ट्री पाउँछ उदाहरण के, एकैचोटि 100 जनाले पाउँदैन। तिनीहरूलाई सबै खानेकुराहरू हरेक 100-100 मिटरमा खानेकुराहरू राखिएको छ होइन, अथवा 100-100 मिटर नहोला, 1-1 किलोमिटरमा होइन राखेको छ, पानीहरू राखेको छ, त्यो बिहानै लहर राखिन्छ ठाउँ ठाउँमा। हाम्रो चाहिँ भलन्टियर्स गभर्मेन्टले कसले हो, एक दिन मात्र नभएर एक हप्ता जतिको हुनुपर्छ, वान विकसम्मको ट्रेकमा टक्काउँछ त्यहाँभित्र चाहिँ उसले त्यो संसारिकताको कुनै त्यो पर्स वालेटहरू पैसा सैसा भन्ने चिज छैन कि त, हटाउ त्यो पहिला तपाईँको ढुङ्गै हुमा ढुङ्गामै पकाउने पनि त्यो हाम्रो यो आधुनिक भाँडाकुँडा हुँदैन, उसले आफैले पकाएर खानुपर्छ। त तपाईँको स्लेटहरू हुन्छ नि ढुङ्गाको छपनीहरू हुन्छ, त बरु पिठो छुटो राखिदिउँला कसले के खाने हो होइन, खानु त मान्छेलाई अब फेरि दुनियाँ पुग्नु पऱ्यो, हन्टिङ गरेर खा भन्ने कुरो भएन त होइन, चराचुरुङ्गी पनि चाहियो, त्यो जे सबै चिज चाहिँ राखिदिने बरु त्यहाँ गोपे अन्डरग्राउन्ड के गरेर राख्ने हो ओडार सडामा, अब भोलिन्टियरली उनीहरूले गर्छ, पकाउँछ, आगो निमाउँछ, जान्छ होइन, त्यो त्यतिको चाहिँ ऊ नभएको गुण नभएको मानवीयता नभएको होइन, त्यो चाहिँ त्यतिको चेत नभएकोलाई चाहिँ पाएन नि, परीक्षा पास गर्नु पऱ्यो त्यहाँलाई होइन, एक्जाम लिने एउटा होइन, इन्टरभ्यू हुन्छ अनि जानुपछि ल हुन्छ, टेन्डर हाल्न नि सकिन्छ क्या, न्यूनतम 5 लाख हो त्यहाँ गएको भन्नु नि, बढी जसले त्यो बोर्ड बराबरमा 100 जनाले त्यहाँ वर्षको जानु पायो, 7-day trek त्यहाँ कुनै गाउँ भेटुन्न, कुनै कल्चर हेर्नु जाने होइन, ब्याक टु द नेचर होइन, त्यहाँ कोही भेटिन्न, जनावर भेटिन्छ, मान्छेहरू थर्ड पर्सन मान्छे नोबडी होइन, ट्रेकै गएकाहरू भेटिन्छन्, अब जस्तै नङ्न मान्छेहरू भेटिन्छन् होइन, हो त्यस मतलब हुँदैन, कसैको बारेमा सोधखोज गर्न पाइँदैन त्यहाँ, हो अनुमति बिना फोटो खिच्न पाइँदैन, नो क्यामरा अलाउड, क्यामरा अलाउड छैन, पेन्सिल कलम लान पाइयो लेख्न पायो होइन, मेबी क्यामरा पाइएन क्या, नो क्यामरा नो फोन होइन, राखिदियो बरु स्टेसनहरूमा त हरायो भने के गर्ने, त्यहाँ डुब्यो भने के गर्ने, त्यो सेल्फ रिस्कहरूको आफ्नो रिस्क मिनिमाइजेसनका बरु नियमहरू होला नि होइन, तर मैले पनि त्यस्तो खाले ब्याक टु द नेचर क्यामेरा पेन्सिलहरू पनि लानु पाउँदैन, अथवा मेमोरीमा मात्रै आउँछ, जति आओस् दिमागमा मात्रै आउँछ, कविता लेख्न बस्ला त्यो 7 दिन मलाई किताबै देखाएर भएन, म त्यहीँ नोभलै लिएर ठोकिदिन्छु भनेर मलाई कोही सन्काएको अन्त त्यो पाएन, केही पाएन कि त्यसले संसार यतातिरको, त्यो नग्नै छिर्नु पऱ्यो त्यहाँ, नग्न छिर्यो नग्न आज अब फर्किन मौसम पनि द्वार पनि त्यस्तै बनाउनु पऱ्यो त्यहाँ, त्यो चित्र अचानक हुन्छ नि सिनेमाहरूमा हुन्छ नि, लाइक उता नार्नियावालामा एउटा चिरेपछि अचानक अर्कै लोगो पुग्छ यो नि द्वार बनाउनु, त्यो अब त्यहाँबाट उता निश्चित गाडीले ठा जिपसम्म पुऱ्याइदियो, ढोका छिर्यो वान वे छ त्यो निस्किने अर्कै ठाउँ हो अर्कै लोगमा चाहिँ अर्को जिप कुरेर बसिरहेको छ होइन, आएर आएकोलाई हुन्छ त्यहाँ कपडा चेन्ज गर्ने बिचमा कपडा पाइन्छ त्यहाँ फ्रीमा लाउने होइन, उसलाई कहाँबाट ल्याइदिनु ल्याइदिन्छ, कहाँमा कहाँ पुगेर कहाँ निस्किन थाहै नपाओस् क्या त्यसले, 7 day अन्धाध हुँदा हिँडेको थियो त्यस्तो वाइल्डरनेस के, अब आउनु त्यो बाटो त्यहाँ साइनहरू राखिएका छन् होइन, ठाउँ ठाउँमा साइन यो बाटो हिँड त्यहाँ जथाभावी नहिँड भने साइनहरू राखिएको छ होइन, हो र त्यो बाटो चिन्नु पत्ता लगाउँदै हिँड्नु पऱ्यो, अब ओडारमा सुत्नु पऱ्यो, हरेक ओडारहरूमा खाने कुराहरू राखिदिएका छन्, जे पाइन्छ त्यही खानु पऱ्यो, त्यहाँ राखिदिएका चिजहरू खाँदै खाँदै जान्छ, सुत्ने चिज जाडो हुने ठाउँमा सिरगर राखिएको छ, गर्मी त हुँदै हुँदैन त्यहाँ होइन, त्यो त टेम्परेचर आगोलाई दाउराहरू पनि ठाउँ ठाउँमा राखिएको छ होइन, त्यो बिहानै राख्यो त्यो ट्रेकरहरूले थाहा पनि गरेर भोलिन्टियर्सहरूले राखिदिएको हुन्छ होइन, ठ्याक ठ्याक छ त्यो पनि निश्चित समयभन्दा अगावै हिँड्न पाइँदैन, त्यहाँ त भोलिन्टियरलाई काम हो, जस्तो मानौँ न बिहान 8 बजेसम्म चाहिँ कोही बिहान सुत्नु 8 बजीसम्म सुत्नु पऱ्यो हो नि त मान्छे त, अथवा 8 बजीसम्म सुते पनि भयो अथवा 6 बजेपछि नसुते भयो, मान्छे जब ओडारबाट निस्किन्छ नि ओडारमा खाद्यान्न पुऱ्याउन हाम्रो भोलिन्टियर्सहरू जान्छ, त भोलिन्टियर हो भन्ने उनीहरूलाई थाहा हुँदैन, त्यो पनि न्युडिस्टै हुन्छ भने के अरे न्युडली गए हुन्छ भोलिन्टियर्सहरू, उनीहरूले पनि हामी जस्तै होला भन्ठाने हुन्छ, तर खास उनीहरू खानेकुराहरू बोकेर गएका होइन, कसैलाई अप्ठ्यारो पऱ्यो ज्वरो के आयो चेक गर्न गएका भोलिन्टियरहरू हुन्छ नि, त भोलिन्टियरहरू हुन् भन्ने उनीहरूलाई थाहा हुँदैन होइन, परोक्ष रूपमा उनीहरूलाई चाहिँ वाच गरिरहेको हुन्थ्यो कि, राम्रो हुन्थ्यो होला है, ब्याक टु द नेचर, मो ब्याक टु द नेचर, नयाँ प्रडक्ट है कहाँ चलाउने होला यसलाई, त्यस्तो अनुमति माग्ने हो सरकार प्रदेश सरकारले दिन्थ्यो कि दिन्थेन, अन्त हाम्रो सरकार हाम्रो 4 नम्बर त फेरि अब कुनै के भन्छ अरे ब्रदर हाउसै खोल्नु ए त्यो के भयो त्यो न अहिले हट्यो त्यो उहाँलाई खालि गरेपछि त्यही होलाई नै खोल्ने कुरा गर्दै थिएँ, यो त झन् राम्रो उनलाई त कन्सेप्ट हो, 4 प्रदेश गर्ने त 4 नम्बर प्रदेशमै हो क्या अरे होइन, त्यो 4 नम्बर प्रदेश होइन गण्डकी गण्डकी आयो गण्डकी हुन्छ गण्डकी
हामी पहिला पहिला त हुने बेला वीरेन्द्रशील हुन्थ्यो नि स्कुलको, अब गेमहरू हुन्थ्यो, नगर स्तरीय प्रतियोगिताहरू हुन्थ्यो, अब विभिन्न नेसन वाइड हुन्थ्यो नि त, अञ्चल गेमहरू हुन्थ्यो। अब त्यो बेला चाहिँ अब हामी अब मन स्कुल त गयो, दौडियो गयो भने पनि आयो गण्डकी भयो, आयो गण्डकी भने चाहिँ फर्स्ट भयो क्या, नारा आयो गण्डकी होस्कार हो क्या भन्ने, गण्डकी भनेपछि चाहिँ त्यस्तो अहिले यो प्रदेशै डर लाग्दो पर्दैन, डराउनेहरू भन्थे हो कि भने चाहिँ थाहा भयो। फुलको थुङ्गा जलते हुए मखा की तरह कभी तो फूल के बरस अब्र मेहरबान की तरह। ए तु पढौँ न त बिना बस होइन बिना बसको नृत्य गर्न पेज नम्बर 54 होला पुरा ठन्डै छ ए पेजमा यो एउटा यो जिन्दगी एक लौकिक उत्सव हो जसलाई परालौकिक नृत्यले सिँगार्दै अलौकिक बनाउनु पर्छ भन्ने अलौकिक छिटो छ अच्छा नृत्याङ्गना म कसैलाई पर्खिरहेको थिएँ, कसलाई पर्खिबसेको थिएँ यकिन थिएन। सहरका क्याफेहरूमा म प्रायः एक्लै भेटिन्छु, कुनै दिन कफी मग
मग बसाउने क्याफेका कर्नर टेबलहरूमा तपाईँले मलाई किताब पढिरहेको, कविता लेखिरहेको, सेलफोनमा कल ब्रेक या म्यारिज खेलिरहेको अथवा सुन्नेमा टोलाइरहेको अवस्थामा पक्कै पनि देख्नुभएको होला। त्यस्तो बखत तपाईँलाई मसित दुई चार कुरा गर्न मन लाग्दो हो, तर तपाईँको मनले भन्दो हो नगरकोटीले कसैलाई पर्खिरह जस्तो छ, पर्खिरहोस्। फिक्सन डिजाइनरले विकारमा किन डिस्टर्ब गर्ने? त्यो दिन पनि लगभग त्यस्तै थियो, म कसैको प्रतीक्षामा थिएँ। मेरो बडी ल्याङ्ग्वेज हेरेर कम्तीमा तपाईँलाई यस्तै लाग्न सक्थ्यो, तर मलाई भेट्न को आउँदै थियो? उसको नाम के थियो? ऊ को थिए? नृत्याङ्गना, उसले भने। कतिखेर आउनुभयो? मैले सोधेँ। म आएको 5 मिनट भइसक्यो। के म तपाईँले नै पर्खिरहेको थिएँ? हो, तपाईँ मलाई नै पर्खिरहनु भएको थियो। नृत्याङ्गना काली काली हिस्सी परेकी अधवैसे महिला थिए, दीपक बज्राचार्यको गीतमा हिँडडुल गर्ने लिरिकल गर्ल जस्तै छमछम छमछम पारा कि होइन। ऊ केही हतारमा थिए क्या अरे, उति साह्रो कुरा गरिनँ, आफ्नो परिचय पनि दिइनँ। एउटा खाम दिँदै उसले यति मात्र भने, तपाईँसित कुरा गर्ने विषयहरू मसित यति धेरै छैनन्, जति छन् तिनलाई मैले यो चिठीमा लेखेकी छु, प्लिज पढिदिनु होला, अहिले जान्छु। तपाईँको शून्यता तपाईँलाई नै मुबारक छ। त्यसपछि ऊ फटाफट क्याफेबाट बाहिरी, मैले कुनै प्रतिक्रिया दिन समेत भएन। कस्ति रहस्यमय आइमै, मैले खाम खोलेँ, चिठी पढ्न थालेँ। डियर नगरकोटी, तिमीले कुनै अन्तर्वार्तामा जर्मन सिने सर्जक विम वेन्डरसनको फिल्म पिनाबारे केही चर्चा गरेका थियो गरेका थियौ। तिमी मार्फत नै मैले पहिलोपल्ट पिना बाउस बारे सुनेको थिएँ, जो म झैँ नृत्याङ्गना अर्थात् कोरियोग्राफर थिएँ। अन्तर्वार्तामा तिमीले भनेका थियौ नौका विहार गर्दै हेर्नुपर्ने फिल्म हो पिना। नेपालमा ताल तालका तालहरू छन्, रारा ताल, फेवा ताल, सेफोक्सुन्डो ताल। नौका लिए कुनै तालमा छिर्नुहोस्, ल्यापटप खोल्नुहोस् र पिना हेर्नुहोस्। तर सेफोक्सुन्डोमा नौका बिहार मनाइन्छ है, तर अब हामी प्राकृत अब नङ्ना बाबाहरूले त त्यहाँ ट्रेकको एउटा जेक्सन त्यहाँ पनि बनाउनुहुन्छ, एउटा ताल त्यसमा बिचमा चाहिन्छ क्या, बोटिङ पनि हुनु पऱ्यो, वान डे ट्रेकिङ होइन नि त, वान डे बोटिङ पनि त हुनु पऱ्यो नि त होइन। वन अफ द रुटमा जहाँ चाहिँ पिना बाउस बारे चाहिँ पिना चाहिँ टक्कै हेर्न पाइयोस् ल्यापटप खोलेर होइन। त्यसले के नग्न जलविहार त आफैमा फेरि पौडी खेले बुझिन्छ, फेरि नौका विहार हुनु पऱ्यो, नग्न नौका विहार, नग्न नौका विहार त्यो हुनु पऱ्यो। त्यो नेपालमा ताल तालका तालहरू छन्, रारा ताल, फेवा ताल, से फोक्सुन्डो ताल। नौका लिए कुनै तालमा छिर्नुहोस्, ल्यापटप खोल्नुहोस् र पिना हेर्नुहोस्। मैले तिमीलाई भने भूमै जिम गरेँ, एक दिन डुङ्गा लिएँ, तालमा छिरेँ, पिना हेरेँ। जिन्दगी एक लौकिक उत्सव हो, जसलाई परालौकिक नृत्यले सिँगार्दै अलौकिक बनाउनुपर्छ भन्ने बुझेँ। जिन्दगी एक लौकिक उत्सव हो, जसलाई परालौकिक नृत्यले सिँगार्दै अलौकिक बनाउनुपर्छ भन्ने बुझेँ। अचेल मलाई लाग्छ मेरो जीवन दुई भागमा बाँडिएको छ, पिना हेर्नु अघि र पिना हेरे पश्चात। पिना हेर्नु अघि म फगत एक अल्लारे आइमाई थिएँ, पिना हेरे पश्चात स्वप्निल नारी भएँ। सोच्ने गर्छु पिना बिना मेरो जीवन कति खल्लो, कति निरस हुँदो। पिना हेर्दा लेखक उपन्यासकारको सिर्जनामा नवीन सोच जुर्मुराउँदो हो, कविको अक्षर नृत्यमग्न हुँदो हो, चित्रकारको क्यानभासमा मृत्यु मुस्कुराउँदो हो र गायक सङ्गीतज्ञको लयमा ईश्वर गुनगुनाउँदो हो। डियर नगरकोटी, तपाईँलाई आत्मीयतापूर्वक तिमी भनी सम्बोधन गरेँ, यति नै लेखेँ। नेपाल म्यागजिनको पाक्षिक स्तम्भ नगरकोटी क्याफेमा तिमीले चर्चा गर्ने फिल्महरू हेरिरहेको छु, पिनाबारे पनि तिमीले केही लेखिदिए कति सुन्दर हुन्थ्यो, पिनाबारे पनि तिमीले लेखिदिए कति सुन्दर हुन्थ्यो, नौको विहार गर्दै मैले पिना हेरेको कथा लेखे कति गजब हुन्थ्यो। भएन यो फेरि पढ्नुपर्ने भयो गणेश पौडेलले। डियर नगरकोटी भन, डियर नगरकोटी, तपाईँलाई आत्मीयतापूर्वक तिमी भनी सम्बोधन गरे, यति नै लेखेँ। नेपाल म्यागजिनको पाक्षिक स्तम्भ नगरकोटी क्याफेमा जो 54 पेजमा छ, तिमीले चर्चा गर्ने फिल्महरू हेरिरहेकी छु, पिनाबारे पनि तिमीले केही लेखिदिए कति सुन्दर हुन्थ्यो, नौका विहार गर्दा मैले पिना हेरेको कथा लेखे कति गजब हुन्थ्यो, मलाई पनि तिमीले आफ्नो पात्र बनाइदिए कति जाति हुन्थ्यो। यहीँ रोकिएँ ल। दिनहरू बितेर गए, काली काली हिस्सी परेकी नृत्याङ्गनालाई मैले लगभग बिर्सिसकेको थिएँ, तर आज एउटा किताबभित्र उसको पत्र भेटिँदा मैले उसलाई सम्झेँ। पत्र पुनः पढेँ, कस्तो कस्तो लाग्यो। पत्रको पुछारमा फोन नम्बर रहेछ,
फोन गरी हेरेँ, कसैले उठाएन। पुनः प्रयास गर्दा कसैले उठायो। नृत्यङ्गनाका पतिश्री रहेछन्। कुनै भूमिका नबाँधी सिधै सोधेँ, तपाईँकी पत्नीले नौका विहार गर्दै पिना फिल्म हेरेको ताल चाहिँ कुन रहेछ? उनले भने, बेगनास ताल। अचेल पनि उहाँ जानुहुन्छ त्यहाँ? जानुहुन्न, उहाँ बेगनासबाट अझै फर्किनु भएको छैन। उनी केही बेर मौन रहे। त्यसपछि सुकाकुल आवाजमा उनले आफ्नी पत्नीबारे जे भने त्यो सुनेर म निशब्द भएँ। उहाँ बेगनास तालमै गायब हुनुभयो। यतिका दिन बितिसके तर आजसम्म उहाँको लास फेला परेको छैन। तपाईँ को पर्नुभयो कुन्नी? लौ न, मेरी नृत्यङ्गना पत्नीको लास खोजिदिनु पऱ्यो।